अब कार्यक्रम को पालो रहेको छ नृत्य प्रस्तुत गर्ने आफ्नो नृत्य प्रस्तुत गर्नको लागि भूमिनाथ प्रस्तुत गर्नलाई म सम्पूर्ण कलाकार भाइबिला मैसेनमा निम्ताउन चाहन्छु हामीलाई थाहा छ हामी यो भूमिनाथ नाच्छौँ कतिपयलाई थाहा पनि नहुन सक्छ यो भूमिनाथ भनेको के हो तर यो यसको इतिहास बेग्लै खालको चाहिँ छ मैले सरस्वती मैले जानेको अनुसार मैले मेरो बुद्धिले मेरो ज्ञानले प्राप्ति गरे अनुसार मैले सरस्वती यसको उत्पत्ति र यसको विकासको बारेमा वर्णन गर्न गइरहेको छु सम्पूर्ण अभिभावकज्यूलाई ध्यान दिएर सुन्न म हार्दिक अनुरोध गर्न चाहन्छु हामी भूमिनाथ नाच्छौँ तर यो भूमिनाथ भनेको के हो त भन्ने कुराको बारेमा म सरस्वती जानकारी गर्न गइरहेको छु आदरणीय अभिभावकज्यूहरू यो भूमिनाथ भन्ने कुरा भन्ने नाच जब मानव सभ्यताको सुरुवातै थिएन आदिमकालभन्दा अगाडिकै समय अवधिमा जब मान्छेको बस्ने स्थायी बास थिएन जब मान्छेको एउटा खाने स्थायी खाना थिएन जब मान्छेको एउटा स्थायी सन्तान थिएन जब मान्छेको कुनै एउटा बस्ने निश्चित ठाउँ थिएन जब एउटा फिल्मीय जीवन बिताउँथ्यो फिल्मीय जीवन भनेको दिनभरि हिँड्ने रातमा पनि हिँडिरहने र बस्ने कुनै निश्चित ठाउँ नभएको समय अवधिलाई भन्छ त्यो समयदेखि नै यो भूमिनाथको सुरुवात भएको हो भन्ने कुरा हामीलाई अवगत भएको छ हामीलाई जानकारीमा आएको चाहिँ छ जुन समयमा मानव स्थायी बसोबास थिएन त्यो स्थायी बसोबास नभएको समयमा मान्छेले आफ्नो आहार आफ्नो खाद्यान्न उत्पादन गर्नसम्म पनि नसक्ने अवस्थाको समय अवधिमा आफ्नो जीविकोपार्जन गर्नको लागि वनमा रहेका विभिन्न किसिमका कन्दमूलहरू वनमा रहेका विभिन्न चराचुरुङ्गी र पशुहरूको शिकार गरी आफ्नो जीविका निर्वाह गर्नको लागि शिकार गर्ने गर्थ्यो र ती शिकार गरेर आफ्नो जीविका निर्वाह गर्ने गर्थ्यो आफ्नो जीवन जिउने गर्थ्यो र वनमा भएका विभिन्न कन्दमूलहरू सङ्कलन गर्ने र खाने र जुन ठाउँमा रात पऱ्यो त्यही ठाउँमा बसोबास गर्ने र भोक लाग्यो भने पुनः फेरि शिकार गर्नतर्फ उन्मुख हुने यस्तो खालको जुन मानव जीवन थियो त्यो जीवनदेखि नै यो सुरुवात भएको मानिन्छ यो किन सुरुवात भयो त भन्दा जुन अवस्थामा मान्छे एउटा फ्रिन्त जीवन थियो घुमन्त जीवन थियो त्यो जीवनको समय अवधिमा आफ्नो जीवन निर्वाह गर्नको लागि पूर्ण रूपमा यो प्रकृतिसँग नै भर पर्ने भएकोले अथवा आदिमकालमा मान्छे आफ्नो उत्पादनभन्दा पनि प्रकृतिसँग नै भर पर्ने भएको कारणले गर्दा यो नाचले के भन्छ त भन्दाखेरि हामीले हाम्रो जीवन जिउनको लागि हामी उत्पादन गर्न सक्दैनौँ त्यस कारण सम्पूर्ण प्रकृतिबाट नै उत्पादित भएको वस्तुको प्रयोग गरेर उपभोग गरेर हामी बाँच्ने हो तसर्थ यो नाचले के भन्छ त भन्दाखेरि हामीले यो प्रकृतिको पूजा गर्नुपर्छ र प्रकृतिको पूजा गऱ्यौँ भने प्रकृतिका आधी फेरि खोला नाला बारी पहिरोले हामीले खाने अन्नमूलहरू हामीले खाने विभिन्न किसिमका पशु पक्षीहरू हामीले शिकार गर्ने विभिन्न किसिमका वन्य जन्तुहरूको शिकार नहोस् विनाश नहोस् र हामीले सहज रूपमा हामीलाई पृथ्वीमा बाँच्न सजिलो होस् भन्दै के प्रकृतिमा भएका ती वस्तुहरूको पूजा गरेर प्रकृतिको पूजा गर्ने नाच चाहिँ थियो त्यति मात्रै नभएर यो भूमि नाच सिंह भूमि भन्छ सिंह भूमि भनेको प्रकृतिमा भएका जुन मरेका आत्माहरूका छन् ती मरेका आत्माहरूले पनि मानव जातिलाई कुनै त्यस्तो खालको नकारात्मक असर नपारोस् नराम्रो असर नपरोस् भन्ने सोचका साथ प्रकृतिको पूजा गर्नको लागि प्रकृतिको संरक्षणको लागि जय जयकार गर्नको लागि हाम्रा परम्पराकालदेखि अथवा आदिमकालदेखि हाम्रो मानव जब सभ्यताको सुरुवात नै भएको थिएन त्योदेखिबाट नै यो भूमि नाचको सुरुवात भएको थियो जुन नाच विशेष त प्रकृतिको संरक्षण गर्ने आदि बेहरीबाट बस्ने र आदि बेहरी विभिन्न किसिमका भूकम्प बाढी पहिरोबाट ती प्राकृतिक स्रोत चारणहरू जस्तै कन्दमूलहरू जस्तै वन्यजन्तु जस्तै चराचुरुङ्गीहरूको संरक्षण होस् र ती संरक्षण भएका वस्तुहरूको उपभोग गरेर हामी बाँच्न पाऊँ भन्ने आधारका साथ यो भूमि नाचको सुरुवात भएको म उद्घोष गर्न चाहन्छु तसर्थ म सम्पूर्ण अभिभावकज्यूलाई यो भूमि नाच केसँग सम्बन्धित रहेछ त भन्दा सिंह भूमि र प्रकृतिको पूजासँग सम्बन्धित चाहिँ छ
जो मानव सभ्यता भन्दा पहिलेदेखि सुरुवात भएको कुरा उपस गर्दै म सम्पूर्ण अभिभावकज्यूलाई यो भूमिनाशको नृत्य हेर्नमा हार्दिक अनुरोध गर्दै म प्राविधिक मित्रलाई यो भूमिनाशको गीत बजाइदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सम्पूर्ण कलाकार भाई बहिनीहरू।